अब अहिले एउटा षड्यन्त्र के हुन खोजेको छ भने संविधानको अक्षरमा अस्पष्टता होला, लेखाइमा स्पष्टता नहुने गरी को कमी कमजोरी किरण रहेको हुन सक्छ। तर यथार्थ मर्म के हो भने सभामुख वा उपसभामुख राष्ट्रपति र उपराष्ट्रपति मध्ये एउटा महिला हुनुपर्छ। यो भावना चाहिँ संविधानको त्यही हो, तर त्यसको अपव्याख्या गर्ने ठाउँ हुन सक्छ संविधानमा लेखिएको, तर त्यसको अपव्याख्या गर्ने कि सही व्याख्या गरेर संविधानको मर्मको कार्यान्वयन गर्ने। अहिले 10 दलीय गठबन्धनका नेता संविधानको त्यो मर्मलाई मिस्न, महिला उत्थानलाई रोक्न, महिलाको अधिकार खोस्न, निर्वाचन आयोगलाई त प्रयोग गरि नै सके, अरू संस्थाहरूलाई पनि प्रयोग गर्न सक्छ। संविधानको मर्मको व्याख्या यो प्रश्न वास्तवमा कसले हेरिराखेको छ मलाई थाहा छैन, तर सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्नुपर्ने संविधानको व्याख्या सम्बन्धी प्रश्न हो यो, कि त्यस लेखाइको अर्थ के हो, त्यस लेखाइको मर्म के हो, त्यस लेखाइको भावना के हो। सिङ्गो हाम्रो संविधानको दिशानिर्देश के हो, तदनुसार व्याख्या गरिनुपर्ने हो, तर त्यो देखिँदैन। र 10 दलीय गठबन्धनका जब 10 वटा टाउको एक ठाउँ हुन्छ, त्यो भयङ्कर विद्रूप, 10 वटा टाउको एकै ठाउँमा रावणको थियो, 10 वटा टाउको एक ठाउँ भएपछि त रावण हुन्छ, 10 टाउके रावण। अहिलेको रावण पनि फेरि महिलाका हक अधिकार हरण गर्न लागेको देखिन्छ। स्थानीय तहको निर्वाचनमा महिलाका हक अधिकारहरू चलाखी साथ कपटपूर्ण ढङ्गले हरण गरिए, मर्म विपरीत, संविधान र कानुनको मर्म विपरीत हरण गरिए। र यसपल्ट राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनमा पुरुष र महिलाको सन्तुलन मिलाउनु अनिवार्य रूपमा पर्ने संवैधानिक, वास्तवमा सिङ्गो संविधान पढ्नुभयो भने कहीँ पनि त्यो संविधानले विभेदकारी ढङ्गले चल्ने कुरा भन्दैन। पहिलोपल्ट संविधान बनेको थिएन, पहिलो राष्ट्रपति उपराष्ट्रपति बन्दा संविधान बनेको थिएन, त्यसकारण दुइटै पुरुष परे होला, संविधान बन्नभन्दा अगाडिको कुरा हो। त्यही कुरालाई ध्यानमा राखेर दुइटै पुरुष परे भनेर नै महिलाको हामीले चर्चा गर्यौँ। त्यस चर्चाले संविधान बनेपछिको स्थितिमा राष्ट्रपति महिला, प्रधान न्यायाधीश महिला, सभामुख महिला, त्यो निर्माण गरेर नेपाल अगाडि बढ्यो, हामीले त्यसतर्फ नेपाललाई अगाडि बढायौँ।